उतने ही बोर है, भूख लग गई। मन से निकलने बोर है। साइड साइड हेर्दा नि यस्तो डर लागिसक्यो मलाई, सिरिङ सिरिङ भएको। आज घामै लागेको छैन यार, किन हुन त घाम लाग्ने टाइम पनि भएको छैन होला। यस्तो खोलाको तिरमा ढिलै लाग्छ होला घाम। मुगलिनको सडक चाहिँ बब्बाल बनाएको हो क्या बाटो चाहिँ। मुगलिन रोड पहिला चाहिँ लास्टै खतम थियो, पछि चाहिँ बनाएपछि यस्तो दामी भएको छ, खुल्ला खुल्ला ठुलो है, दामी कुदाउनु मजा आउँछ क्या यहाँ चाहिँ। कुदाउनु मजा नि आउँछ, गाडी पनि ठुल्ठुलै आउँदो रहेछ नि यता। अगाडिको ब्रेक छोडेर ऐना बिलोमा चाहिँ भन्दाखेरि त झन्डै झुक्केको म। यस्तो बाटो छ है, त्यसले कसरी ओभरटेक गर्न सक्छ यार, एउटा हुन नि सेन्स यार। ब्रेक नलागेको भए के हुन्छ यार, मान्छे कचुम्बर भन्छ यार। एक त बाटो त्यहाँबाट माथिबाट पहिरो झरेर कस्तो कस्तो भयो यार, अनि त्यसमाथि ओभरटेक गरिरहेको छ त्यो मुलाले। चितवनसम्म जाने बाटो त बब्बाल छ क्या। फल्टेछ यार, हो
ढुङ्गातिर अल्झिएको हो कि हो यार, पुरै बाटोमै सुत्दैछ यार प्यासेन्जर, टुरिस्ट बस रहेछ यार। ए झन्ड मान्छेले केही भएन होला यार, कसरी त लडेछ क्या यो, यस्तो उता नै पऱ्यो यार भक लक्कै, मान्छे निकाल्नु पऱ्यो हजुर, लास्टै हो गड ब्लेस देम यार, कसैले केही नभएको होस् सर, लक्कै सुताइदिएछ नि यार, हामी सुतेछ क्या, त्यो ढुङ्गातिर चिप्ले जस्तो छ, त्यस्तै लडा छ यार, झन् भिर्तालो गइन्छ, हो बाफ्रे सर, यस्तो कुदाएर ल्याइदिन्छन् फेरि त्यो ओभरलोड गाडीहरू,
के ऑसम आफ्नै समय लोलो लोलो लागिरहेको छ यार. ट्रकको क्यामेरा चले जस्तो लाग्यो क्या. यहाँको पुलमा पनि कहिले जाने होला. फोटो त खिचेर आउनु पर्ने. अब एक्लै के फोटो खिच्ने र मैले साथीहरूले छैनन्. अब राइड गर्दै मजा गर्दै जान्छु म. किन अड्केको यार. मैले हालेको है ब्याम हानिरहेको थिएँ. त्यसले त भाइले त नहान पो भनिरहेछ. ओके ओके माई बेबी, अबदेखि गर्दिनँ त्यस्तो. ओके बेबी ओके, तुम गुस्सा मत हो. आई लभ यु ना सो मच.
गाइज भर्खरी पानी परेर बस्यो है, पानी परेर रोकेपछिको भ्यू अफ माई भिलेज खतरा छ नि।